सबैको हो सारा संसारलाई सदा सत्य रहने कथा शुभ अनि सबैभन्दा मिठो मोमो कति हो कति पोहोर साल रत्न पार्कमा खाएको 3 प्लेट चिकन मोमो म एक्लैले सिधाइदिएँ अनि फुटबल चाहिँ यो सिजनको दोस्रो खेल सिद्धिन 4 सेकेन्ड बाँकी हुँदा गजबको हेडिङ गो ताजको चमत्कार रेडी 14 पाकेट ताज र 15 केजी प्वाख अस्टिजको एउटा अन्डा भयो मलाई पुगिहाल्छ गिजमाउ हामीसँग त्यो कुनै पनि छैन नि ठिकै छ त्यसो भए अर्को तासो जाँदिएर ठुला ठुला केरा र चन्द्रमाका ढुङ्गा त्यो पनि हामीसँग छैन सुपरबुकसँग गरेको यात्रा जसमा दैत्य थियो दाउद र गोलियात सबैभन्दा मजाको सुपरबुक यात्रा ज्वालामय तरबार भएको मसँग अस्तित्वको अन्डा भइदिए मैले सम्झे स्वर्गमा मिखाल र सैतान बीचको युद्ध मलाई थाहा छ सुपरबुकसँगको रमाइलो यात्रा कुन थियो त केही थिएन तर तिमीहरूको विचारमा सबैभन्दा रमाइलो यात्रा कुन थियो होला होला भन त आहा जोय सोच त के हामीले सुपरबुकसँग सबैभन्दा मजाको महत्त्वपूर्ण यात्रा गरिसकेका छौँ होला त सुपरबुकसँगको सबैभन्दा मजाको यात्रा सायद छैन होला आज म तिमीहरूलाई यस्तो कुरा देखाउन लाँदैछु कि तिमीहरूले परमेश्वरले पृथ्वीमा मानिस जाति सृजना गर्नुभएको समयदेखि आजसम्मको सबै इतिहास खोज्यौ भने अनि स्वर्गको एक छेउदेखि अर्को छेउसम्म खोज्यौ भने पनि यो थाहा पाउने छौ कि यस्तो महान कुरा आजसम्म कहिले देखिएको वा सुनिएको छैन मेरो जियो सेन्सरले देखाउँछ कि हामी मिदान देशमा छौँ र साल आफ्नो बाटो बिराएका यात्री होइन बाटो बिराए छैन हामी यहाँ यस्तै तर यो पछाडिको घाँस नि यो चाहिँ साह्रै राम्रो रहेछ अनि यहाँ पनि अनि यहाँ पनि अनि यहाँ तपाईँलाई थाहा छ हामी यहाँका होइनौँ म क्रिस गिज्मो अनि जोय म चाहिँ मोसा मलाई माफ गर भेडाहरू छरिएछन् फर्काएर ल्याउनु पर्ला जस्तो छ हामी तपाईँलाई सघाउँछौँ सहायताको लागि धन्यवाद है बाबुहरू यो देश साँच्चै सुन्दर रहेछ तपाईँ यहाँ बस्नुभएको धेरै भयो कि म मैदानमा बस्न थालेको धेरै वर्ष भयो योभन्दा अगाडि कहाँ बस्नुहुन्छ त मिश्रमा बस्थेँ म त्यहाँ फाराको छोराको रूपमा हुर्केँ पक्नुहोस् फारो मिश्रको राजामा भएको जस्तो फारो हो पहिलाको फारोको समयमा मिश्रीहरू जस्तै गरेर हुर्काइए पनि जन्मले त म हिब्रु हुँ एकपटक मैले एउटा मिश्री अधिकृतले एउटा कमारालाई पिटिरहेको देखेँ मैले उसलाई रोक्न खोजेँ तर ऊ मसँग लड्न त्यसैले उसलाई ढालिदिए त्यो अर्कै जीवन थियो अनि यहाँ मैदानमा शरण पाएँ र धेरै वर्षदेखि यहाँ खुसी साथ बसिरहेको छु मेरो परिवार हुर्काउँदै अनि मेरो बगाल चराउँदै अनि ती सबै दासहरूले छुटकारा पाए त
छैन, मेरा मानिसहरू अझै पनि दासत्वमा पिसिएका छन् अनि अब त झन् ती निर्दयी फारोको शासन मुनि छन्। मोसा, यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको यो ठाउँ पवित्र भूमि हो। म तेरा पिता पुर्खाका परमेश्वर हुँ, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर, म जो हुँ म हुँ। मुसा, रुखसँग बोल्दैछन् कि क्या हो? हेर त, पोथ्रामा आगो लागिरहेको छ र पनि त्यो जलिरहेको छैन। मेरा मानिसहरूले मिश्रमा दासको रूपमा पाएको दुःख मलाई थाहा छ, अनि धेरै कष्ट पाएका कारण तिनीहरूले मेरो सहायताका लागि पुकारा गरेको मैले सुनेको छु। तिनीहरूमाथि म टिठ्याउँछु। अब जा, किनभने म तँलाई फारो कहाँ पठाउँदैछु। तैले मेरा मानिस इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउनु पर्छ। तर राजा कहाँ जाने र तपाईँका मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउने म को हुँ? फारो निर्दयी र ईश्वरहीन मानिस हो, उसले किन मेरो कुरा सुन्ला र? म त सँगै हुनेछु। तैले मेरा मानिस इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याएपछि यो डाँडोमा मेरो आराधना गर्नेछौ र जान्नेछौ कि म नै परमेश्वर हुँ। तर तिनीहरूले मेरो कुरा पत्याएनन् वा मेरो कुरा सुनेनन् भने तिनीहरूले परमप्रभु तसँग देखा पर्नु भएको छैन भने? तेरो हातमा के छ? गोठालोको लौरो। त्यो भुइँमा फ्याँकिदिए। त्यो देख्यौ? मलाई पनि सिकाउनु भन्नु पर्ला जस्तो मसालाई। तेरो हात लम्का र त्यसको पुच्छर समात। हे परमप्रभु, म बोल्न उस्तो सिपालु छैन, पहिले पनि थिइनँ अनि अहिले तपाईँ मसँग बोल्नु भएपछि पनि छैन। म मेरो बोली नै फुट्दैन र मेरो शब्द पनि अड्कन्छन्। मान्छेको मुख कसले बनाउँछ? कसैले बोल्छ वा बोल्दैन, सुन्छ वा सुन्दैन, देख्छ वा देख्दैन भन्ने निर्णय कसले गर्छ? के म परमप्रभुले नै होइन र? अब जा, त बोल्दा म तेरो साथमा हुनेछु र तैले भन्नुपर्ने शब्द दिनेछु। मोसा, मोसा, हारुन मेरो दाइ, तपाईँलाई फेरि देख्दा खुसी लाग्यो। अचम्मको कुरा भयो नि, परमप्रभु मसँग बोल्नु भयो, उहाँले नै मलाई तिमीसँग भेट्न भन्नुभयो। परमेश्वरले मलाई मिश्र गएर हाम्रा मानिसहरूलाई छुटकारा दिन भन्नुभयो, तर म परमेश्वरले मलाई हराउनु भएको त्यो काम गर्न सक्दिनँ होला। हे प्रतापी अनि अति माननीय फारो, दुईटा गोठालाहरू दर्शन चाहन्छन्। भन्छन् कि तिनीहरू हिब्रू दासहरूको अगुवा हुन्। तिनीहरूलाई धपाइदेऊ कि? होइन, मलाई चाख लाग्यो, तिनीहरूलाई भित्र पठाइदेऊ। फारोले तिमीहरूलाई दर्शन दिनुहुनेछ। कृपया सिंहासनको कोठाभित्र खुट्टाको धुलो नजार है। शक्तिशाली महान फारो, बोल न ए किरा। हे शक्तिशाली फारो, इसरायलका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, उजाड स्थानमा मेरो निम्ति चाड मनाउनलाई मेरो प्रजालाई जान दे। त्यो परमप्रभु को हो र मैले त्यसको कुरा मान्नै पर्ने? म
म त्यो परमप्रभुलाई चिन्दिनँ र इजरायलीहरूलाई म जान पनि दिन्न। उसले हुँदैन भनेको होला। यिनीहरूलाई यहाँबाट धपाऊ ताकि यिनीहरूले चाड मनाउन सकुन्। ओहो गोठालेहरू, फारोले तिमीहरूका हिब्री मित्रहरूलाई एउटा सन्देश पठाउन चाहनुहुन्छ। तिमीहरूले अति गरेको हुनाले उहाँले दासहरूको कामको बोझ बढाइदिनु भएको छ। शुभ दिन रहोस्। ए प्रभु, तपाईँले किन आफ्नै प्रजामाथि यो सङ्कट ल्याउनु भएको छ? किन मलाई पठाउनु भयो? म फारोलाई के गर्नेछु अब तैँले देख्नेछस्। मेरो शक्तिशाली सामर्थ्यको कारण त्यसले मेरा प्रजालाई जान दिनेछ र तिनीहरूलाई आफ्नो देशबाट धपाउनेछ। फेरि हामी फेरि तपाईँलाई परमप्रभुको नाममा अनुरोध गर्छौँ, हे शक्तिशाली फारो, इजरायलीहरूलाई तिनीहरूको दासत्वबाट छुटकारा दिनुहोस्। र म फेरि पनि भन्दैछु, यो हुनै सक्दैन। र यस्तो ठुलो कुरा गर्ने तिमीहरूको त्यो परमेश्वरलाई भनिदेऊ कि मेरो राज्यमा उसको कुनै अधिकार छैन। त्यसो भए हेर्नुहोस्। म पनि आफ्नो तासको जादू देखाउनु पर्ला जस्तो छ। जादुगर तिमीहरूको परमेश्वरले गर्ने काम त मेरो जादुगरहरूले पनि गर्न सक्छन्। एउटा सर्पले अर्को सर्पलाई निलेको देखेकै थिएन। यहाँबाट गइहाल र तेरा मानिसहरूलाई भन्दै म तिनीहरूलाई कहिल्यै जान दिने छैन। परमप्रभु हिब्रूहरूका परमेश्वरले तपाईँलाई यो बताउन मलाई पठाउनु भएको छ, मेरो प्रजाहरूलाई उजाड स्थानमा मेरो आराधना गर्न जान दे। म तलाई चेतावनी दिन्छु मोसा, मेरो धैर्यको परीक्षा नगर, नत्र त र तेरा हिब्रू भुसुना उपहारले स्वाद चाख्नेछौ। त्यसो भए सबै पानी रगत होस्। आज साँझ म दरबारमै नुहाउँछु। के चाहिँ खोज्यौ त? परमप्रभु भन्नुहुन्छ मेरो प्रजालाई मेरो सेवा गर्नलाई जान दे। हुँदैन, त्यसो भए मिश्रमा अझ धेरै विपत्ति आइलाग्ने छन्। वस्तुमा विपत्ति खटिरा के भएको यो? असिना सलाह हुन्ना हुन्ना हुन्ना। हे सर्वशक्तिमान अनन्तका सूर्य देवता,
यो भेडा गोठालोको ईश्वरले ल्याएको संकष्टबाट हामीलाई बचाउनुहोस्। त्यसको देवले पाठ सिक्ला। कति राम्रो। फारो र मिश्रमाथि म अझै एउटा विपत्ति ल्याउने छु। परम प्रभु मिश्रबाट भएर जानुहुनेछ र यस देशका पहिले जन्मेका सबै मर्नेछ। तर इजरायलको प्रत्येक परिवारले चाहिँ घरको ढोकामा चिन्हको रूपमा पाठोको रगत लगाउनेछ अनि परम प्रभुले त्यो रगत देख्नुहुनेछ र ती घरहरूलाई छोडिदिनुहुनेछ। फारोको जेठो सन्तान पनि मर्नेछ। यति धेरै मान्छेहरू कहिले देखेको थिएन। पक्कै पनि 10,00,000 इजरायली दासहरू हुनुपर्छ। अब दास होइन, परमेश्वरलाई र मुसालाई धन्यवाद। उहाँले हामीलाई नयाँ जीवनतिर डोर्याउनु हुनेछ। हे महाराज, इजरायलीहरूलाई किन जान दिनुभयो? कवाराहरूले फारोलाई आदेश दिन मिल्दैन। कर्मको फल त तिनीहरूले भोग्नै पर्छ नि। कप्तान, सेना तयार गर र मिश्रका सबै रथहरू तयार पार। यी जाबो इजरायलीहरूलाई धुलो पिठो पार्नेछौ र यो पटक कोही पनि उम्कन नपाओस्। बाटोमा लाल समुद्र छ, कसरी परमेश्वरको पर्वतमा पुग्न सक्छ होला? हामीलाई कहाँ र कसरी लाँदैछन् भन्ने कुरा मोसेलाई थाहा हुनुपर्छ। मोसे, फारो आफ्नो सेना लिएर आउँदैछ। विश्वास राख, परम प्रभुको योजना छ। तपाईँलाई त्यो योजना थाहा छैन? छ त मुसा? छैन अहिलेसम्म, तर मलाई थाहा छ कि परमेश्वर सधैँ हामीसँग हुनुहुन्छ र उहाँले हामीलाई अवश्य बाटो देखाउनुहुन्छ। अघि बढ, तिनीहरूलाई हामी लाल समुद्रमा घेरी छाड्छौँ। मुसा, त किन मेरो पुकारा गर्छस्? इजरायलीहरूलाई अघि बढ्न आदेश दे। तेरो लौरो उठाएर आफ्नो हात समुद्रतिर पसार अनि त्यो दुई भाग हुनेछ। मैले देखेको कुरा तिमीले देख्दैछौ।
के गर्दैछौ तिमीहरू? हँ, के पर्खिरहेको? जाऊ तिनीहरूलाई खेद। एउटै पनि इजरायली उत्कर्ण नपाओस्। सबै इजरायलीहरू यति नै हुन् त? पक्कै होला, किनभने फारोका सेना आइपुगे। इजरायलीहरूलाई छुटकारा दिन परमेश्वरले एउटा साधारण गोठालोलाई चुन्नु होला भनेर कसले सोचेको थियो होला र? समय भयो, त्यो त सबैभन्दा रोचक सुपरबुक यात्रा होइन त? तर थाहा छ, दैत्य भएको यात्रा चाहिँ अझ रोचक थियो। अनि ज्वालामय तरवार भएको पनि हो, मतलब अझै पनि धेरै रोचक यात्राहरू बाँकी छन्। कहिले जाने होला त्यो? मैले त्यसो भनेर सुपर बुकलाई भेटेर हामीलाई नयाँ यात्रामा लैजान लगाऊ। मन लागेको बेला मात्रै आउनुहुन्छ। तपाईँको निम्ति मेरो जीवन